क्यू 2012 मा आएको क्वेसन हो। यो कम्पाउन्डको नाम के हो? व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? यो कम्पाउन्डको नाम के हो? बेन्जल्डिहाइड भनिरहेछ। बेन्जल्डिहाइड हैन नि त, थाहा छ? बेन्जल्डिहाइडमा यो सर्कलको बिचमा के हुन्छ? यस्तो गोलो हुन्छ के, अल्टरनेट पाइ बन्ड हुन्छ नि त। दिस इज नट बेन्जल्डिहाइड, यो बेन्जल्डिहाइड हैन। यो कम्पाउन्ड भनेको बेन्जल्डिहाइड हैन। साइक्लोहेप्टानल, नो, दिस इज नट साइक्लोहेप्टानल। कोही कोहीले के दिमाग लाग्यो होला मलाई थाहा छ, एउटा कार्बन, दुईटा कार्बन, तीनटा, चारवटा, पाँचवटा, छवटा र सातवटा। नो नो, दिस इज नट, हैन, दिस इज नट साइक्लोहेप्टानल। यो साइक्लोहेप्टानल पनि होइन। अब ध्यान दिनु न मैले के भन्न खोजिरहेको छु। यो रिङको नाम के हो? व्हाट इज द नेम अफ दिस रिङ? यो रिङको नाम के हो? साइक्लोहेक्सेन हो। सो के बुझ्यो भन्दाखेरि यदि यो CHO ग्रुप, दिस इज कार्बन कन्टेनिङ फङ्सनल ग्रुप, यदि यो CHO ग्रुप हैन रिङसँग डिरेक्टली अट्याच छ भने यो CHO को लागि हामी अल युज गर्दैनौं। यदि CHO ग्रुप हैन, इफ CHO ग्रुप साइक्लिक रिङसँग डिरेक्टली अट्याच छ भने जेनरली व्हाट इज द सफिक्स फर एल्डिहाइड? एल्डिहाइडको लागि सफिक्स के हुन्छ भने त अल हुन्छ। एल्डिहाइडको लागि सफिक्स के हुन्छ? अल हुन्छ। तर यदि CHO ग्रुप हैन रिङसँग डिरेक्टली अट्याच छ भने, यदि CHO ग्रुप साइक्लिक रिङसँग डिरेक्टली अट्याच छ भने त्यो बेला हामी अल लेख्दैनौं। त्यो बेला हामी के लेख्छौं? कार्बल्डिहाइड। के लेख्छौं भन त? कार्बल्डिहाइड। यस, त्यो बेला हामी के लेख्छौं? कार्बल्डिहाइड। फेरि भन त के लेख्छौं भन त? कार्बल्डिहाइड। के लेख्छौं भन? कार्बल्डिहाइड। आउ सुन, यो रिङको नाम के हो त? व्हाट इज द नेम अफ दिस रिङ? यो रिङको नाम के हो? साइक्लोहेक्सेन। यो रिङको नाम के हो त? साइक्लोहेक्सेन। हेर, साइक्लोहेक्सेन लेख हैन, साइक्लोहेक्सेन लेख। अनि त्यसपछि CHO को लागि के लेख्छौं? कार्बल्डिहाइड एन्ड कार्बल्डिहाइड। भेरी सिम्पल, साइक्लोहेक्सेन कार्बल्डिहाइड। के नाम भयो? के नाम हुने हो भन त? साइक्लोहेक्सेन कार्बल्डिहाइड। The name of this compound is cyclohexane कार्बल्डिहाइड। फेरि भन, के भन? साइक्लोहेक्सेन कार्बल्डिहाइड। यो रुल हो, हामीले बुझ्नु पर्छ के। त्यसो भए मलाई भन, यो कम्पाउन्डको नाम के होला? व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? फास्ट भन त। यस्तो मैले बनाइदिए हैन, यस्तो मैले बनाए हैन, अनि म दुईटा राख्दिन्छु, यहाँ पनि CHO राख्दिन्छु, यहाँ पनि CHO ग्रुप राख्दिन्छु। सो के नाम होला? नम्बरिङ गर है, 1 भयो, 2 भयो, 3 भयो हैन। सो के नाम होला? साइक्लोहेक्सेन। साइक्लोहेक्सेन भयो, साइक्लोहेक्सेन 1,3, साइक्लोहेक्सेन 1,3 डाइकार्बल्डिहाइड। डाइकार्बल्डिहाइड। ल अन्त यो कम्पाउन्डको नाम के होला? व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? भन, फटाफट भन। साइक्लोहेक्सेन। फेरि भन त, साइक्लोहेक्सेन 1,3, साइक्लोहेक्सेन 1,3 डाइकार्बल्डिहाइड। दिस इज द करेक्ट नेम। यो करेक्ट नेम हो, साइक्लोहेक्सेन 1,3 डाइकार्बल्डिहाइड। यो करेक्ट आन्सर हो, साइक्लोहेक्सेन 1,3 डाइकार्बल्डिहाइड। ल भन त, यो कम्पाउन्डको नाम के होला? व्हाट इज द नेम अफ दिस कम्पाउन्ड? फटाफट भन। यो कम्पाउन्डको नाम के होला भन? व्हाट इज द नेम अफ दिस कम्पाउन्ड भन? साइक्लोपेन्टेन। यस, पेन्टेन हो नि त, 5 कार्बन छ नि त। यसको नाम के होला? फटाफट भन त। साइक्लोपेन्टेन। साइक्लोपेन्टेन। त्यसपछि के होला भन? कार्बल्डिहाइड। यसको नाम के हो? साइक्लोपेन्टेन। साइक्लोपेन्टेन कार्बल्डिहाइड। साइक्लोपेन्टेन कार्बल्डिहाइड। ल, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट।
सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि सुन है सबैजना है, सिम्पल सिम्पल कुरो भन्दा पनि होइन हामी गाह्रो गाह्रो कुरो पढ्छौँ र कतिपय कुरोहरू चाहिँ हामी के गर्छौँ भन्दा क्वाडमा पनि गर्छौँ होइन, र कतिपय कुरो कुरोहरू के गर्नु भन्दाखेरि सेल्फ स्टडी पनि गर्नु। बुझ्यौ नि होइन? ल सो यो हामी चाहिँ अब यसमा चाहिँ केही इम्पोर्टेन्ट रियाक्सन्सहरू हुन्छ होइन, जुन चाहिँ हामीले के गर्ने पहिले सकाउने हो है। सो ध्यान दिनु न है, हामी के गरौँ भन्दाखेरि एउटा एकदमै फेमस रियाक्सन हो एल्डोल रियाक्सन। सुन त एल्डोल रियाक्सन, यसैको अर्को नाम के थाहा छ? एल्डोल कन्डेन्सेसन रियाक्सन। एल्डोल रियाक्सन भन, एल्डोल कन्डेन्सेसन रियाक्सन भन्न एउटै कुरा हो। अब सुन सबैजना सुन है, टेल मी यो एल्डोल रियाक्सन कसले दिने हो? अल्डिहाइडले कि किटोनले? यो जुन एल्डोल रियाक्सन छ नि, यो एल्डोल रियाक्सन कसले दिने हो? अल्डिहाइडले कि किटोनले? गिभन बाई एल्डिहाइड, गिभन बाई होइन, गिभन बाई के भन? एल्डिहाइड प्लस किटोन, दुईटले दिने हो। थाहा छ? दिस रियाक्सन इज गिभन बाई बोथ एल्डिहाइड एन्ड किटोन, जसमा के हुनु पर्यो थाहा छ? कम से कम एटलिस्ट 1 alpha H given by both aldehyde and ketone, which must contain होइन at least 1 alpha hydrogen, जसमा के हुनु पर्यो? कम से कम के हुनु पर्यो? 1 alpha H हुनु पर्यो। सुन ध्यान दे, सुन मेरो कुरो। This reaction is given by aldol reaction or aldol condensation reaction is given by both aldehyde and ketone, which must contain at least 1 alpha hydrogen, जसमा के हुनु पर्यो? कम से कम के हुनु पर्यो? 1 alpha H हुनु पर्यो। So this reaction is given by both aldehyde and ketone, which must contain at least 1 alpha hydrogen, जसमा के हुनु पर्यो? कम से कम के हुनु पर्यो? at least 1 alpha hydrogen हुनु पर्यो। This is given by both aldehyde and ketone, which must contain at least 1 alpha hydrogen in presence of ल भन dilute कि concentrated, in presence of dilute कि concentrated भन त। तिमीले मेसेज गर्दाखेरि आस्क सीआर सबमा मेसेज गर्नु ल। इन प्रेजेन्स अफ के थाहा छ? डाइल्युट NaOH, डाइल्युट NaOH और डाइल्युट KOH और डाइल्युट CaOH होल टू, जेलिए नि भयो के, जेलिए नि भयो। अर्को कुरो सुन, थाहा छ हरेक रियाक्सन्सहरू हुँदाखेरि देयर इज द फर्मेसन अफ इन्टरमिडिएट, हरेक रियाक्सन्सहरू हुँदाखेरि देयर इज द फर्मेसन अफ के भन? इन्टरमिडिएट। टेल मी व्हाट इज द इन्टरमिडिएट अफ दिस रियाक्सन? यो रियाक्सनको इन्टरमिडिएट के हो भन त? कार्ब एनायन। यस, थाहा छ यो रियाक्सनमा इन्टरमिडिएट के भन्छ थाहा छ? कार्ब एनायन। यो रियाक्सनमा इन्टरमिडिएट के भन्छ फेरि भन त? कार्ब एनायन। यो रियाक्सनमा इन्टरमिडिएट के भन्छ भन त? कार्ब एनायन। कार्ब एनायन भनेको द कार्बन व्हिच कन्टेन्स नेगेटिभ चार्ज, कार्ब एनायन भनेको द कार्बन व्हिच कन्टेन्स नेगेटिभ चार्जलाई हामी के भन्छौँ? कार्ब एनायन भन्छौँ। अर्को पोइन्ट लेख, इन दिस रियाक्सन होइन, यो रियाक्सनमा के हुन्छ हेर है। इन दिस रियाक्सन there is the formation of in this reaction there is the formation of होइन कार्बन कार्बन सिंगल बन्ड, कार्बन कार्बनको बीचमा के हुन्छ? बन्ड हुन्छ के। सो इन दिस रियाक्सन there is the formation of कार्बन कार्बन बन्ड। In this